Okay. So we have studied external morphology. Morphology of earthworm, that is, it is made up of metamers or annulus or rings from outside. We have studied the body wall. This is alimentary canal, and this is also body wall. Within the, in between body wall and alimentary canal, there is coelom, and this earthworm is true coelomate. It has coelom filled with liquid. Okay, liquid means fluid filled liquid coelom it has. Okay, we have studied this system yesterday, that is alimentary system or digestive system. We have finished. That starts from mouth, buccal cavity, pharynx, esophagus, gizzard, stomach and intestine. अब आज हामी यही नै रहेर यो इम्पोर्टेन्ट चाहिँ के छ भने यसकै एलिमेन्ट्री क्यानलकै वरिपरि रहेर हामीले अरु सिस्टम पढ्यो भने we will be clear. And most important is our septa. Number 1 मा के छ, 2 मा के छ, 3 मा के छ भन्ने चाहिँ at least 25-26 segment सम्म त याद गर्नै पर्यो. Okay, so excretory system of earthworm. Excretion means yes, the process of removal of metabolic waste. Metabolic waste means the several process of catabolic and anabolic process going on within our body. हाम्रो बडीमा धेरैवटा प्रोसेसहरु चलिरहेको हुन्छ. त्यसको वेस्ट जुन चाहिँ प्रोड्युस भएको छ, डाइजेसनको वेस्ट भनौं, जुन चाहिँ पानीहरुलेको छ, त्यो वेस्ट प्रोडक्टलाई चाहिँ रिमुभ गर्ने प्रोसेस अफ रिमुभल of metabolic waste product including nitrogenous material. किनभने अर्ग्यानिक खाएपछि नाइट्रोजन हुन्छ त्यहाँ, like ammonia, urea, uric acid, amino acid, etc. from the body is called excretion. Removal of metabolic waste is produced in the body in any form like urea, uric acid, amino acid, ammonia is known as excretion. In case of earthworm, excretory system consists of nephridia. हाम्रो चाहिँ किडनी छ, evolved, we are evolving, we have kidney. Kidney को पनि structural and functional unit is nephron. Nephron भन्ने हुन्छ हाम्रो चाहिँ, यिनीहरुको चाहिँ nephridia. Nephridia is single. Okay, the three kind, sorry, nephridia, yes, nephridia. 3 type of nephridia are present in excretory system of earthworm, which is analogous to kidney of vertebrates. Vertebrates को जुन चाहिँ किडनी छ, हाम्रो किडनी छ, त्यस्तै नै हुन्छ भन्नुको मतलब काम चाहिँ त्यस्तै गर्छ. तर हाम्रो चाहिँ के छ भने कम्प्याक्ट अलिकति इभल्भ टाइपको किडनी, नेफ्रन मिलेर किडनी बनेको छ. किडनीलाई फेरि युरेथ्रा अथवा के भन्छ युरिनरी ब्ल्याडरमा लगेर युरिन बटुल्ने काम अनि बाहिर युरेथ्राबाट बाहिर निकाल्ने काम हुन्छ भने यिनीहरुको अलिकति त्यस्तो सिस्टम नभए पनि nephridia छ. You should remember this. अप्ठ्यारो चाहिँ केही पनि छैन. If you are studying with me, सँगसँगै जाँदैछ भने अप्ठ्यारो कुरै छैन. नेफ्रिडिया छ excretory system मा, त्यो 3 किसिमको छ. त्यसले नै वेस्टहरु बाहिर निकाल्छ. अनि के चाहिँ निकाल्छ त भन्दा युरिया र एमोनियाको कुरा छ. यहाँ excretory product यहाँ भनिहाल्यो, युरिया हुन सक्छ, युरिक एसिड, अमाइनो एसिड हुन सक्छ. तर अर्थवर्मकोमा चाहिँ के छ त प्रोडक्ट भन्दाखेरि यदि अर्थवर्मले खानु पाएन, स्टार्भड भने चाहिँ पानी धेरै लिनु पाएन भने चाहिँ युरिया निकाल्छ. अनि एकदमै मजाले वेल फेड अर्थवर्म छ भने, मजाले खानु पाएको छ भने चाहिँ एमोनिया. एमोनिया भनेको चाहिँ ग्यासेस फर्ममा एमोनिया निकाल्दाखेरि चाहिँ के हुन्छ भने इट नीड्स लट अफ वाटर फर डिफ्युजन अफ एमोनिया थ्रु द पोर्स. नेफ्रिडियोपोर यसलाई भन्छ नेफ्रिडिया. र नेफ्रिडियाबाट जहाँबाट बाहिर निस्किन्छ बडीमा, अस्ति हामीले 7 किसिमको सेप्टा पढेको छ. 7 सरी वाल, अपर्चर, नट वाल, अपर्चर भनेको पोर. पोर चाहिँ 7 किसिमको छ केमा अर्थवर्ममा. One of the pore is nephridiopore, where exit of nephridia or exit of waste material from nephridia take place through the nephridiopore. अहिले बिस्तारै पढ्दै जाँदा याद हुन्छ, you will know. Okay, let's come back. 3 type of nephridia. Nephridial system.
एक्सक्रिटरी भन्दा पनि यसलाई नेफ्रिडियल सिस्टम भन्नु मिल्छ हुनु चाहिँ एक्सक्रिटरी प्रोडक्टहरु बाहिर निकाल्ने कामै गर्छ एक्सक्रिटरी वर्कै गर्छ अब यसको चाहिँ तीन किसिमको कुन छ भन्दाखेरि फेरिन्जियल नेफ्रिडिया छ एउटामा फेरिङ्समा नेफ्रिडिया छ यिनको तीनटा टफ्ट्स अफ नेफ्रिडिया भनेको छ यसलाई चाहिँ टफ्ट्स भन्छ टफ्ट्स अफ फेरिन्जियल नेफ्रिडिया जहाँ फेरिङ्स छ फेरिङ्समा अट्याच भएको छ यहाँ नेफ्रिडिया छ यिनीहरु एउटा थुप्रो नेफ्रिडिया छ यो तीनटा देखाएको चाहिँ ब्लड ग्ल्यान्ड हो यहाँबाट अराइज भएको थुप्रो 6 बाट अराइज भएको छ बकल क्याभिटीमा गएर मिक्स भएको छ फेरि 5 र 4 को दुईपट्टि यसरी ह्याङ भएको छ र इनर गएर पर फेरिङ्समा एलिमेन्ट्री क्यानलमा गएर उनीहरुले वेस्टहरु यहाँबाट बटुलेर लगेर एलिमेन्ट्री क्यानलमा हाल्दिन्छ ओके दिस इज फेरिन्जियल नेफ्रिडिया 3 पेयर अफ फेरिन्जियल नेफ्रिडिया अ काइन्ड एउटा किसिम त्यो भयो फेरिन्जियल नेफ्रिडिया एक किसिम अर्को किसिम छ इन्टिगुमेन्टरी नेफ्रिडिया इन्टिगुमेन्टरी नेफ्रिडिया means the nephridia present on the body wall मा थुप्रै इन्टिगुमेन्टरी नेफ्रिडिया छ कति छ सबैभन्दा धेरै चाहिँ क्लाइटेलियममा छ तर क्लाइटेलियम इज also known as forest of integumentary nephridia क्लाइटेलियम रिजन भनेको 14 15 16 मा जुन चाहिँ फ्यूज रिजन छ एकदमै बाक्लो रिजन टेप लागेको जस्तो रिजन जुन चाहिँ छ अर्थवर्मको दैट इज क्लाइटेलियममा चाहिँ यो इन्टिगुमेन्टरी नेफ्रिडिया धेरै छ र थर्ड काइन्ड अफ नेफ्रिडिया इज सेप्टल नेफ्रिडिया स्टार्ट्स फ्रम 15 मा एक साइड मात्रै छ भन्छ र 16 देखि उता चाहिँ परैसम्म एकदमै लास्ट समय सेप्टल नेफ्रिडिया चाहिँ कस्तो छ भन्दाखेरि दुईपट्टि यो सेप्टा भनेको वाल यो भयो जुन चाहिँ रिङ छ रिङमा यो बीचमा सेप्टा छ सेप्टा भनेको वालको दुईपट्टि नै थुप्रो नेफ्रिडिया छ त्यसलाई चाहिँ भन्छ सेप्टल नेफ्रिडिया नेफ्रिडियाले भरिएको छ अगाडि एन्टेरियर रिजनमा फेरिन्जियल नेफ्रिडिया छ 3 पेयर 3 किसिमको नेफ्रिडिया छ आई एम सेइङ अगेन एक्सक्रिटरी सिस्टम अफ अर्थवर्म यो कुरा तिमीले बुझ्छ एकदमै सिम्पल छ excretory system of earthworm is made up of nephridial system okay nephridia भन्ने जुन चाहिँ छ त्यसले चाहिँ एक्सक्रिसन को काम गर्छ र नेफ्रिडिया 3 किसिमको छ फेरिन्जियल नेफ्रिडिया इन्टिगुमेन्टरी नेफ्रिडिया अनि सेप्टल नेफ्रिडिया फेरिन्जियल नेफ्रिडिया फेरिङ्ससँग अट्याच भएकोले गर्दा फेरिन्जियल नेफ्रिडिया भनेको 3 पेयरमा छ यसरी ह्याङ भएको ओके 6 नम्बरमा भएको दुईटा पेयर जुन चाहिँ गएर चाहिँ जोडिएको छ बकल क्याभिटीमा र 5 र 4 मा भएको नेफ्रिडिया टफ्ट अफ नेफ्रिडिया भनेको धेरैवटा नेफ्रिडिया जोडिएर अनि फेरि त्यसैले क्यानल बनाएर त्यो क्यानल गएर जोडिएको छ डाइजेस्टिभ सिस्टम अथवा एलिमेन्ट्री क्यानलमा ओके त्यहाँ पोर गर्छ यिनीहरूले वेस्ट यहाँबाट कलेक्ट गरेर किनभने यो सिलम हो सिलममा चाहिँ धेरै खानाहरू फुड पार्टिकल्स डाइजेस्टेड फुड पार्टिकल सँगसँगै वेस्ट म्याटेरियल हुन्छ नि वेस्ट म्याटेरियलहरू कलेक्ट गरेर बाहिर निकाल्नुको लागि इन्टेस्टाइनबाट बाहिर निकाल्नुको लागि यहाँ लगेर उसले एलिमेन्ट्री क्यानलमा हालिदिन्छ फेरिन्जियल नेफ्रिडिया र जो चाहिँ भित्रै जुन चाहिँ नेफ्रोनले एक्सक्रिटरी सिस्टमले जुन चाहिँ एक्सक्रिटरी सिस्टमले चाहिँ मैला लगेर अथवा वेस्ट लगेर भित्र एलिमेन्ट्री क्यानलमा हाल्दैछ त्यसलाई भन्छ एन्टेरोनेफ्रिक दे आर फेरिन्जियल नेफ्रिडिया आर एन्टेरोनेफ्रिक ओके अनि यो इन्टिगुमेन्टरी नेफ्रिडिया चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ भी शेप छ सिम्पल नेफ्रिडिया यिनीहरू चाहिँ खासमा एकदम टिपिकल नेफ्रिडिया चाहिँ सेप्टल नेफ्रिडिया हुन्छ हामी अहिले हेर्छौं this is integumentary nephridia present on the body wall okay 7 बाट सुरु भएर यता यहाँसम्म यो integumentary nephridia चाहिँ बडी भरि छ है बडी भरि एकदमै ओके सेप्टल नेफ्रिडिया चाहिँ 15 देखि उता छ ओके यहाँबाट सुरु भएको integumentary भनेको चाहिँ बडी वाल जुन चाहिँ छ त्यसको बाहिरबाट भित्र यसरी बाहिर एक्जिट चाहिँ त्यसको बाहिर छ तर त्यसले जुन चाहिँ अब्जर्भ गर्ने काम चाहिँ तल सिलमसम्म ह्याङ भएर अब्जर्भ गरेर पठाउँछ वेस्टलाई
र भी सेप्डको छ भन्छ। दिस इज एक्जोनेफ्रिक, बाहिर निस्किन्छ यसको चाहिँ वेस्ट, यसले चाहिँ यहाँ खनाउँदैन, बाहिर निकाल्छ इन्टिगुमेन्टरी नेफ्रिडियाले चाहिँ। अब सरी यस इन्टिगुमेन्टरी नेफ्रिडिया, र यो इन्टिगुमेन्टरी नेफ्रिडिया चाहिँ साह्रै धेरै छ यहाँनिर क्लाइटेलियम रिजनमा चाहिँ। अरूमा चाहिँ 200 देखि एउटा सेप्टममा 200 सम्म छ भन्छ, यसमा चाहिँ 1000 भन्दा धेर एउटा सेप्टममा छ, एउटा च्याम्बरमा छ। त्यसले गर्दाखेरि दिस इज नोन एज फरेस्ट अफ इन्टिगुमेन्टरी नेफ्रिडिया भनेर भन्छ। क्लाइटेलियम रिजनको इन्टिगुमेन्टरी नेफ्रिडिया चाहिँ धेरै नै छ। अब अर्को सुरु भयो 15 देखि उता चाहिँ सेप्टल नेफ्रिडिया। सेप्टल भनेको सेप्टा वाल छ एउटा, वालको यो साइड पनि अर्को साइड पनि बसेको छ नेफ्रिडिया। यिनीहरूले पनि के गर्छ, यो चाहिँ एकदमै टिपिकल, अलिकति स्ट्रक्चर पनि सेम छ हाम्रो नेफ्रोनसँग, अलिक मिल्छ, अलिक इभर्ट टाइपको छ। यसले चाहिँ के गर्छ भने वेस्ट यहाँ सिलमबाट निकालेर, पनलहरू पनि छ यसको तान्ने, पनल वेस्ट तान्ने पनलहरू पनि छ, त्यहाँबाट निकालेर चाहिँ लगेर इन्टेस्टाइनमा हालिदिन्छ। यसले पनि इन्टेस्टाइनमा हालिदियो। इन्टेस्टाइन भनेको पनि यो एलिमेन्ट्री क्यानलकै पार्ट हो, र यो फ्यारिङ्सले पनि यहाँ बकल क्याभिटी अगाडि हालिदियो। र यो दुईटा चाहिँ फ्यारेन्जल नेफ्रिडिया र सेप्टल नेफ्रिडिया आर एन्टेरोनेफ्रिक। एन्टेरो रिमेम्बर, एन्टर भित्रै हालिदिन्छ वेस्ट। तर यो जुन चाहिँ इन्टिगुमेन्टरी नेफ्रिडिया चाहिँ यसको चाहिँ ओपनिङ बाहिर छ, बी सेप छ, सिम्पल छ, र त्यसले चाहिँ सिम्पली अब्जर्भ गरेर मैलाहरू बाहिर निकाल्ने, वेस्टहरू, वेस्ट प्रडक्टहरू बाहिर निकाल्ने काम गर्छ। यो 3 किसिमको याद गर्छ। ड्रइङ, यो ड्रइङ बनाइहाल्छ। दिस ड्रइङ इज इम्पोर्टेन्ट। ओके, नबुझेको सोध्छ, नसोधिकन बस्दैन। ओके, हामीले यदि सेक्सन गरेर हेर्यो भने अर्थवर्मको सेक्सन, सपोज ट्रान्सफर्स सेक्सनमा हेर्यो भने के देख्छ भने यहाँ हेर है। अब सेप्टल नेफ्रिडियालाई लिएर हामीले पढ्नुपर्छ। फेरेन्जियल नेफ्रिडियाको बारेमा अलिकति जान्यौ। कहाँ छ भन्दाखेरि फ्यारिङ्सको रिजनमा गएर जोडिएको छ, बक्कल क्याभिटीसँग जोडिएको छ, सिलमबाट गएर यसरी पोको परेर, सपोज एउटा प्लास्टिकमा बाँधेको नेफ्रिडिया धेरै, त्यो प्लास्टिकको चाहिँ डक्ट गएर पर फ्यारिङ्समा जोडिएको छ। त्यो डक्ट चाहिँ ओपन हुन्छ फ्यारिङ्समा, बक्कल क्याभिटीमा ओपन हुन्छ। ओके, बटुलेर लगेर त्यता अगाडिको पार्टको मैला बटुलेर लगेर, वेस्ट बटुलेर लगेर बक्कल क्याभिटीमा हालिदिन्छ। बक्कल क्याभिटीबाट फेरि ट्रान्सफर हुँदै यता उसमा आउँछ, इन्टेस्टाइनमा आउँछ, र इन्टेस्टाइनमा मिसिएपछि फिकल म्याटरसँग बाहिर जान्छ एमोनिया वेस्टहरू, ओके, लिक्विड वेस्टहरू। त्यसपछि अर्को नेफ्रिडिया छ इन्टिगुमेन्टरी। इन्टिगुमेन्टरी भनेको बडी वालमा भएको, बडी वालमा थुप्रो पोर छ, पोरबाट बाहिर निस्किन्छ। त्यो चाहिँ बाहिर निस्किन्छ, वेस्टहरू सिधै बाहिर निस्किन्छ। सिलमबाट पोर भएर नेफ्रिडियाले पोरबाट बाहिर निकाल्छ, त्यो वेस्ट एक्जोनेफ्रिक भयो, बाहिर निस्क्यो। अब थर्ड काइन्ड इज इम्पोर्टेन्ट, अलिकति कम्प्लेक्स छ, तर कम्प्लेक्स केही पनि छैन। नेफ्रिडिया के हो भन्दा यो एउटा सिङ्गल इज नेफ्रिडिया। ओके, यो जुन चाहिँ छ यो एक-एकवटा जति पनि थुप्रो छ नि त, सेप्टाको दुईपट्टि छ भनेको छ सेप्टल नेफ्रिडिया। सेप्टल भनेको वाल, जोइन्टले अर्थवर्म बनेको छ, त्यो जोइन्टलाई सेप्टम भन्छ। यतापट्टिको च्याम्बर र यतापट्टिको च्याम्बर जोड्ने सेप्टम, सेप्टमको एकपट्टि यो यसरी ह्याङ भएको नेफ्रिडिया, अनि अर्कोपट्टि यस्तो भएको हेरे। यो अर्थवर्मको सेक्सन, ट्रान्सफर्स सेक्सन यसरी काटेर हेर्दा भित्र के छ भन्दाखेरि दिस इज एलिमेन्टरी क्यानल। ओके, दिस होल इज सिलम। यो नेफ्रोन कहाँ छ त भन्दाखेरि सिलममा पौडी खेलेको छ, सिलमिक फ्लुइडमा पौडी खेलेको छ, यसको पार्टले ह्याङ भएको छ, झुन्डेको छ। र नेफ्रिडियाको यो टर्मिनल जुन चाहिँ छ, यसको टर्मिनल बोकेर ल्याउने, यहाँबाट बोकेर ल्याउँछ, यो फनलबाट वेस्ट कलेक्ट गरेर ल्याएर यहाँ ल्याएर यो एउटा सुप्रा, सरी दिस इज नट सुप्रा, यसको नाम के छ भने टर्मिनल नेफ्रिडियल डक्स। यो टर्मिनल नेफ्रिडियल डक्स भनेको यो, यसको डक्ट भनेको नाली,
त्यो नालीले ल्याएर सेप्टल एक्सक्रिटरी क्यानल, या दुईटा क्यानल छ। क्यानल भनेको कुलो जस्तो यहाँनिर बनेको छ, रिङ लाइक स्ट्रक्चर। यहाँ सबै नेफ्रिडियाले मैला ल्याएर यो नालीमा हालिदिन्छ। त्यसपछि वेस्ट ल्याएर फेरि ठुलो नालीमा पोर हुन्छ। यहाँ ठुलोमा दिस इज लङ्गिट्युडनल, यो पर गएर, यो अगाडिबाट काटेको यो पर गएर चाहिँ लगेर इन्टेस्टाइनमा मिसाइदिन्छ। यसले लगेर यो डोर्सल ब्लड भेसल, माथिबाट जुन चाहिँ लामो रेडिस कलरको लाइन देख्छ, द्याट इज डोर्सल ब्लड भेसल। ओके, डोर्सल ब्लड भेसल, भेन्ट्रल ब्लड भेसल, तिमीले राम्रोसँगले पढ्दाखेरि सबै थाहा हुन्छ के भनेको होला नभन्नु। ओके, यो सेक्सन पनि राम्रो छ। र कसरी बसेको छ सेप्टा भन्दा काटेर हेर्दाखेरि चाहिँ एउटा सेप्टामा यसरी देख्छ, नेफ्रिडिया यसरी बसेको छ। यो सिलम भयो, सिलम बाहिर बडी वाल। ओके, सिलममा मैला छ, वेस्ट आर देयर generated through metabolic processes. Okay, that waste are collected through the septal nephridia by their funnel. यहाँ एउटा funnel छ, एक-एकवटा funnel छ, त्यहाँबाट वेस्ट आउँछ। यहाँ कनेक्टिङ डक्टरहरु छ, त्यहाँबाट आएर छान्नेर यहाँ आएर पोर हुन्छ। यहाँ आएपछि फेरि यो ओपनिङ ठुलो नालीमा छ। यहाँ दिस इज a pair of duct, supra intestinal, supra भनेको माथिको, यो भयो इन्टेस्टाइन अथवा एलिमेन्ट्री क्यानलको माथि बसेको जुन चाहिँ डक्ट छ, द्याट इज माथि सुप्रा, मुनि छ भने सब। ओके, सुप्रा इन्टेस्टिनल डक्टमा हालिदिन्छ वेस्ट ल्याएर। ओके, यो प्रोसेस तिमीलाई थाहा नहुनुको कारण, अलिकति कम्प्लेक्स लाग्नुको कारण नेफ्रोन पढेको छैन भने त्यस्तो हुन्छ। तर पहिला क्लासमा नेफ्रोन पढेको छ भने सजिलै हुन्छ, एकदमै सजिलो छ, अप्ठ्यारो चाहिँ के पनि छैन है। ए नाउ सी, हामीले हेर्दाखेरि एक्सक्रिटरी सिस्टम 3 किसिमको नेफ्रिडियाले बनिएको छ। एक्सक्रिसन भनेको रिमुभल अफ वेस्ट हो, र 3 किसिमको नेफ्रिडियाले बनिएको छ, द्याट इज फेरिन्जियल नेफ्रिडिया। कहाँ छ भन्दाखेरि अगाडि फेरिङ्स रिजनमा 6th, 5th र 4th रिजनबाट गएर पर गएर 6th रिजनको गएर बकल च्याम्बरमा मिसिन्छ, अनि 5th र 4th च्याम्बरको गएर यता फेरिङ्समा मिसिन्छ। अट्याच चाहिँ फेरिन्जियल रिजनमै भएकोले गर्दा फेरिन्जियल नेफ्रिडिया भनेको। अर्को छ इन्टिगुमेन्टरी नेफ्रिडिया। इन्टिगुमेन्ट भनेको छाला अथवा बडी वाल, बडी वालबाट ह्याङ भएर तल सिलमसम्म पुगेको हुन्छ। सिलमबाट फ्लुइड, सिलोमिक फ्लुइडबाट वेस्ट कलेक्ट गरेर चाहिँ यिनीहरूले बाहिर सिधै बाहिर निकाल्छ इन्टिगुमेन्टरी नेफ्रिडियाले चाहिँ। तर यो सेप्टल नेफ्रिडिया चाहिँ वान अफ द टिपिकल काइन्ड अफ नेफ्रिडिया द्याट वी हेभ टु स्टडी। ओके, यो चाहिँ अलिकति कम्प्लेक्स अथवा अलिकति इभल्भ छ, त्यसले गर्दाखेरि कहाँ छ, के छ र के गर्छ, कस्तो छ, अलिकति हामी हेर्नुपर्छ। इन्टरसेगमेन्टल, सेगमेन्टको बिचमा अथवा सेप्टमको दुईपट्टि भनेको छ। फ्रम 15 टु द पोस्टेरियर साइड अफ द बडी, 15 देखि सुरु भएर परसम्म भएको छ सेप्टल नेफ्रिडिया। Each septum bears nephridia on both the surfaces arranged in semicircle. सेप्टममा सेमिसर्कल भनेको चाहिँ पुरै तल गएर जोडिएको त छैन, अघि देखाएको छ। सेमिसर्कल भनेको यही भनेको यो सेमिसर्कल जुन चाहिँ यो नेफ्रिडिया, सेप्टल नेफ्रिडिया सेमिसर्कल यहाँ त जोडिएन नि त, यहाँबाट गएर चाहिँ यस्तो सेमिसर्कलमा अरेन्ज भएको छ धेरैवटा नेफ्रिडिया। 50 देखि एक साइडमा 50 देखि 80 सम्म भन्छ, र फरेस्ट जुन चाहिँ नेफ्रिडियल सिस्टम छ त्यहाँ चाहिँ धेरै नै छ। सरी, क्लाइटेरियममा चाहिँ त्योभन्दा धेरै नै छ, अझै धेरै छ भन्छ। ओके, इन्टिगुमेन्टरी नेफ्रिडियाको कुरा गर्दा अब सेप्टल चाहिँ उता छ है, 15 देखि उता है, र यो दुईपट्टि सेमी सर्कल भएर बसेको छ सेप्टल नेफ्रिडिया। ओके, 2 rows in front of the septum and 2 behind it. Each septum has about 40 to 50 nephridia. Okay, अघि जुन चाहिँ क्लाइटेलियमको कुरा गरे त्यो चाहिँ इन्टिगुमेन्टरी नेफ्रिडिया है। क्लाइटेलियम पछाडि जुन चाहिँ 15 देखि क्लाइटेलियम सुरु भयो 14, 15, 16 र 15 देखि उता चाहिँ के छ भन्दा सेप्टल। सेप्टल चाहिँ एउटा एकपट्टि 40 देखि 50 सम्म भन्दैछ।
Okay? So that each segment possesses 80 to 100 septal nephridia except the 15 segment which has only 40 to 15. 15 segment मा चाहिँ एक साइडमा मात्रै छ र 16 देखि उता चाहिँ दुई साइडमा नेफ्रिडिया भएकोले गर्दाखेरि त्यहाँ चाहिँ कति छ 80 देखि 100 septal nephridia सम्म छ कति छ धेरै छ they are found in the segments up to the okay these are not found in the segment up to the 14 सम्म चाहिँ सुरु भएको छैन 15 देखि उता चाहिँ septal okay now septal nephridia को structure important छ septal nephridia may be considered as a typical of all nephridia of Pheretima okay Pheretima authrum को typical nephridia कुन चाहिँ हो भन्दाखेरि चाहिँ septal अरुको चाहिँ स्ट्रक्चर सिम्पल छ जुन चाहिँ pharyngeal nephridia छ त्यो पनि पोको परेर एक ठाउँ बसेर सबैको तिनीहरुको डक्टहरु चाहिँ डक्ट भनेको नली जहाँबाट उता लगेर मिसाउनु पर्ने फनल जस्तो यहाँ जुन चाहिँ नेफ्रोस्टोम छ यो फनल लाइक यसले चाहिँ चुस्छ मैला चुसेर यताबाट लगेर पठाएर यसले चाहिँ त्यो मेन नाली जुन चाहिँ थियो त्यो नालीमा सर्कुलर एउटा त्यसपछि फेरि ठुलो क्यानल थियो त्यसमा मिसाउने काम यसले गर्छ टर्मिनल डक्टले गर्छ र pharyngeal nephridia मा चाहिँ यस्तो सबै गजाङ गुजुङ बसेर एकै ठाउँ टफ्टमा बसेर तिनीहरुको सबै मिलेर चाहिँ डक्ट मिलेर एउटा लामो लाइन नली जस्तो बनेर गएर बक्कल क्याभिटीमा मिसेको छ दैट इज नट टिपिकल काइन्ड अफ नेफ्रिडिया नेफ्रिडिया त भए पनि तर खास चाहिँ एक एकवटा सेल चाहिँ नेफ्रिडियाको कहाँबाट स्टडी गर्नु भन्दाखेरि हामीले सेप्टल नेफ्रिडियालाई चाहिँ टिपिकल नेफ्रिडिया मान्नुपर्छ ओके लेट्स स्टडी It consists of nephrostome. This is nephrostome. Stome means opening. Stoma. Never forget. Stome. Nephron ko opening from where wastage are collected. Okay, collection यहाँ हुन्छ. त्यसपछि upper lip र lower lip ले बनेको छ भन्छ यो. Okay. त्यसपछि neck मा जान्छ घाटी. Neck region. Body of nephridium र यो सबै चाहिँ body हो. Nephridium को body हो. नेफ्रिडियम को बॉडी चाहिँ लूपहरुले बनेको छ बट्टारेको लूपहरुले बनेको छ दैट लूप कन्सिस्ट डक्ट यो येलो कलरको जुन चाहिँ छ यो नालीबाट भएर जान्छ यहाँबाट फिल्टर हुँदै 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 जान्छ फिल्ट्रेसन भन्ने काम नेफ्रिडियाले गर्छ स्ट्रेट लोब यसको नक्सा बनाएर तिमीले एकदमै गरी नक्सा बनाएर याद गरेर विथ लेबलिङ याद गर्छ ओके नेफ्रोस्टोम इज माउथ Okay, nephrostome is mouth. र माउथ बाट गएर यहाँबाट वेस्ट कलेक्ट भएर एपिकल पार्ट बाट हुँदै हुँदै गएर टर्मिनल पार्ट चाहिँ कहाँ अट्याच भएको छ भन्दाखेरि यहाँ छ है टर्मिनल पार्ट यो जुन चाहिँ छ टर्मिनल नेफ्रिडियल डक्ट्स अघि देखाएको यो सेप्टल नेफ्रिडिया हो यो नेफ्रोस्टोम हो नेफ्रोस्टोमबाट वेस्ट कलेक्ट हुन्छ सिलोमबाट त्यसपछि यहाँ आउँछ यहाँ आएर डक्टको थ्रु फिल्ट्रेसन हुँदै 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 छानिँदै ब्लडहरु छ भने राम्रो खानेकुरा छ भने यतै छानिन्छ अनि जुन चाहिँ वेस्ट प्रोडक्ट छ त्यो चाहिँ लिएर यिनीहरुले यहाँबाट लगेर यो जुन चाहिँ छ दिस इज सेप्टल एक्सक्रिटरी क्यानल दुईटा छ दुईपट्टि दुईटा छ आफ्नो आफ्नो यिनीहरुको आफ्नो यो भयो यहाँ पोर गर्छ यताबाट यहाँ पोर गर्छ त्यसपछि फेरि यो जोडिएको छ यहाँ सुप्रा इन्टेस्टिनल एक्सक्रिटरी डक्टमा दुईटा नाली दुईटा यतापट्टि फैलिएको सानो पाइपमा यिनीहरुले खनायो त्यसपछि त्यो पाइप जोडेर गएर ठुलो पाइपमा जोडिएपछि यसले चाहिँ लगेर पर इन्टेस्टाइनमा खनाउने काम गर्छ थ्रु द स्मल डक्ट्युल्स यसको पनि इन्टेस्टाइनमा जोडिएको पनि यो आफै गएर सिधै पस्दैन सानो डक्टहरु गएर इन्टेस्टाइनमा लगेर हाल्दिन्छ जसुकै गरे भनेर इन्टेस्टाइनमा लगेर हाल्दिन्छ इन्टेस्टाइनमा यदि पानीहरु चाहिने चीजहरु छ भने बिलाई टिफ्लोसोलहरु छ त्यसले अब्जर्भ गरिसकेपछि जुन चाहिँ नचाहिने कुरा मध्ये छ त्यो मात्रै बाहिर पठाउँछ ओके दैट इज द वर्किङ अफ सेप्टल नेफ्रिडिया दिस इज सेप्टल नेफ्रिडिया टर्मिनल पार्ट जहाँ चाहिँ यो सानो नालीमा अट्याच भएको छ ह्याङ भएको छ यिनीहरु चाहिँ यस्तो पारेर झुन्डेर बसेको छ यो चाहिँ सिलममा पुग्छ ह्याङ भएर जाँदाखेरि सिलोमिक फ्लुइडमा बाथ गर्छ भन्छ नुहाको जस्तै हुन्छ मैलामा आएपछि यसले छानेर मैला लान्छ अरु चाहिने चीजहरु यतै छोड्दिन्छ मैला लगेर गयो यहाँ पनि अझै फिल्ट्रेसन काम हुँदै गर्छ फिल्टर भएको गर्छ यदि छ भने यिनीहरुले छानेर मैला मात्रै लान्छ अरु सबै यही छोड्दिन्छ अनि लगेर चाहिँ जो वेस्ट लगेर इट पोर्स टु द
डक्ट ओके डक्टको नाम घरिघरि बिर्सिन्छु म दिस इज दिस डक्ट यो जुन चाहिँ नाली छ क्यानल क्यानल भन्नु न डक्ट दिस इज डक्ट ओके क्यानल कुलो जस्तो छ नि त यहाँ हालिदिन्छ लगेर वेस्ट यहाँ हालिदिन्छ वेस्ट फेरि आएर यहाँ डक्टमा जान्छ डक्टबाट उता इन्टेस्टाइनमा जान्छ यति हो वर्किङ यसको अरू केही पनि छैन ओके यहाँ सबै भनिदिएको छ मैले जुन चाहिँ छ सेप्टल नेफ्रिडिया मेड अप अफ दिस इज माउथ or nephrostomes septal nephridia को के छ त भन्दाखेरि made up of mouth or nephrostome which is funnel like which has opening okay that directs to the body यो body part भयो त्यसपछि body part सकेपछि apical part sorry terminal part जुन चाहिँ terminal part चाहिँ अट्याच भएको छ अरु पार्टहरु तिमीले याद गर्छ लुप भनेको ट्विस्टेड लुप प्रोक्सिडिस्टल भनेको टाडाको परको proximal भनेको नजिकको यो नेफ्रोन जुन चाहिँ ह्युमन नेफ्रोन छ if you relate with human nephron it will be more easier for your study nephrostome funnel mouth सुरुको ciliated भनेको cilia हो कसरी चाहिँ अब्जर्भ गर्छ भन्दा अब्जर्भ गर्ने सब्स्टेन्स पनि चाहियो नि त त्यहाँ ciliated भनेको लाइक cilia cilia चाहिँ होइन तर ciliated भनेको अब्जर्भटिभ hair like funnel जसले चाहिँ अब्जर्भ गर्छ proximal flattened proximal भनेको नजिकको के flattened funnel shaped structure of the nephridium lying in the xylem xylemमा झुन्डेको अथवा funnel चाहिँ xylemमा बसेको हुन्छ ओके अप्पर लिप लोअर लिप भनेको छ मैले अघि भनिसके यो त्यसपछि नेक funnel funnelबाट आउँछ नेक यो सबै पढ्छ डिटेलमा पढ्छ तिमीले body of nephridium चाहिँ जति पनि छ यो body this is body यो part funnel this is neck यो रको सबै body र लास्टमा रको terminal part okay terminal duct यो सबै कुरा त्यही भनेको छ जस्तो देखाएको छ त्यस्तै भनेको छ लुप ट्विस्टेड छ भनेको छ It is a short and narrow with a terminal excretory duct. It joins the nephridium with septal excretory canal. अघि भने मैले जुन चाहिँ excretory canal छ यसरी सेमी सर्कुलर भएर जुन चाहिँ बसेको छ नाली त्यहाँ पोर गर्ने काम गर्छ सिलमबाट फनलले लिएर जान्छ नेक भएर फिल्टर गर्दै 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 बडी भएर टर्मिनल डक्टमा पुग्छ टर्मिनल डक्टको ओपनिङ चाहिँ कहाँ गएर मिसिन्छ भन्दाखेरि सेप्टल एक्सक्रिटरी क्यानलमा गएर मिसिन्छ अब रिलेसन अफ सेप्टल नेफ्रिडिया विथ इन्टेस्टाइन अघिको यो कसरी चाहिँ इन्टेस्टाइनसँग रिलेसन छ कहाँबाट जोडिन्छ भन्दाखेरि नेफ्रिडिया ह्याङ फ्रीली अन द सिलम एन्ड आर अट्याच्ड ओन्ली बाइ द टर्मिनल डक्टले मात्रै अट्याच भएर यसरी यताउता हल्लिँदै गर्दाखेरि चाहिँ त्यसले अब्जर्भ गर्नु सजिलो हुन्छ नेफ्रिडियाले दे ओपन बाइ द टर्मिनल डक्ट इन्टु टु सेप्टल अघि भनेको कुराहरू छ यहाँ सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी डक्ट्स भनेको दुईटा प्यारलल लङ्गिट्युडनल सुप्रा इन्टेस्टिनल इन्टेस्टाइन माथि हेरे नेफ्रन छ सिलममा झुन्डेको धेरैवटा त्यसको फेद टर्मिनल डक्ट जोडिएको छ एउटा दुईटा क्यानलमा दुईपट्टि क्यानलमा त्यो क्यानल गएर माथि इन्टेस्टाइनको माथि गएर दुईटा तेर्सो लङ्गिट्युडनल डक्ट छ त्यो डक्टमा मिसिएको छ त्यो डक्टमा पोर गरिसकेपछि उनीहरूले डम्प गर्ने काम इन्टेस्टाइनमा गर्छ भनेको छ Okay. The waste collected by the nephridia is discharged through the excretory canal and duct into the lumen of intestine. Lumen means empty space अथवा space of intestine, internal space of intestine मा खनाइदिन्छ. Such nephridia opening into the intestine are called enteronephric nephridia. Septal nephridia are known as enteronephric, important, exonephric, enteronephric, important. Okay. दुई किसिमको नेफ्रिडिया एन्टेरोनेफ्रिक छ र एउटा चाहिँ एक्सोनेफ्रिक छ. इन्टिगुमेन्टरी भनेको बडी वालमा भएको नेफ्रिडिया 7 बाट सुरु भएर लास्ट सेगमेन्टसम्म छ. नेफ्रिडिया फाउन्ड अट्याच इनसाइड द लाइनिङ अफ द बडी वाल दे आर कल्ड इन्टिगुमेन्टरी नेफ्रिडिया. 200 देखि 250 एउटा सेगमेन्टमा छ
क्लाइटेरल रिजनमा चाहिँ 2000 देखि 2500 सम्म छ भने क्लाइटेरल रिजनमा चाहिँ इन्टिगुमेन्टरी भनेको बडी वालमा भएको जुन चाहिँ भी शेप नेफ्रिडिया छ त्यो चाहिँ एकदमै ज्यादा छ। ओके, त्यसै पनि ज्यादा छ एउटै सेगमेन्टमा 250 वटा जति भेट्छ, अझै धेरै क्लाइटेरममा छ। ओके, स्मल साइज सानो छ यिनीहरू, विदाउट नेफ्रोस्टोम, फनल छैन, विदाउट एनी ओपनिङ इन्टु द सिलम, सिलममा ओपनिङ पनि छैन, त्यतिकै उनीहरूले बडी वालबाटै त्यतिकै डक्टबाटै त्यतिकै भी शेप बढेको हुन्छ र भी शेपको साइडबाट नै उनीहरूले चुस्ने काम गर्छ, अब्जर्भ गर्ने काम गर्छ महिलाहरू वेस्ट। Therefore they are called closed type of nephridia, open छैन, स्टोमा छैन, नेफ्रोस्टोम छैन, त्यसले गर्दा they are known as closed type of nephridia. V shaped, short, straight, twisted loop, lobe and a twisted loop. Its lumen has two ciliated canal. Canalहरु चाहिँ छ, canal जहाँबाट मैला बग्नु पर्ने. Okay. Each nephridium opens by a nephridiophore. One kind of pore, aperture. पहिला सुरुको क्लासमा हेर्नु नेफ्रिडियोपोर भनेर त्यहाँ लेखेको छ। 7 किसिमको अपर्चर छ अर्थवर्ममा, खोज्छ के हो त्यसमा। अ काइन्ड अफ अपर्चर पोर इज नेफ्रिडियोपोर, जहाँबाट चाहिँ नेफ्रोनले इन्टिगुमेन्टरी बडी वालको नेफ्रोनले मैला निकाल्छ, दैट इज नेफ्रिडियोपोर। आउटर सरफेस डाइरेक्टली, इन्टिगुमेन्टरी नेफ्रिडिया बाहिर निकाल्ने हुनाले गर्दाखेरि दे आर नोन एज एक्सोनेफ्रिक। एक्सो, इन्टेरो, एन्टेरो, इंटेरो means internal, exo means बाहिर। pharyngeal, okay, pharyngeal nephridia अघि हामीले भनेको छ अगाडि छ pharynx मा 3 pair tops, okay, 3टा पेयरमा छ, टाइम सकिसकेछ। excretion physiology यो स्क्रिनशट लिइराख, and this also, okay, pharyngeal nephridia 3 पेयरमा छ, 4, 5 र 6 सेगमेन्टमा। अल्सो कन्टेन ब्लड ग्ल्यान्ड, त्यहाँ चाहिँ ब्लड ग्ल्यान्ड पनि छ यिनीहरुको। डक्टलेस फ्रम इच नेफ्रिडियम युनाइट टु फर्म, अघि भनिसके मैले, अघि भनेकोले गर्दा मैले यहाँ त्यति नदेखेको। धेरैवटा has a straight lobe and spirally twisted loop. Its lumen has ciliated canal. Ductules from each nephridium. Ductules भनेको डक्ट भन्दा पनि सानो गएर सानो सानो सबैको जोडेर गएर एउटा लामो क्यानल जस्तो बनाएको छ, त्यो गएर फेरि भकल क्याभिटीमा प्यारेन्ट्समा गएर जोडिन्छ। त्यो सबै त्यही भनेको छ है।